मुख्यमंत्रीजी कि भाई तर माननीय मुख्यमंत्रीजी यह क्षेत्र में विशेष ढंग ने लिखी सुंदर रहें काम भेन अगि मेयर साहब ने भो हमें महत्वपूर्ण काम करो विराटचोक भिड़ाघाट सड़क फोर लेन को सड़क निर्माण करने सवाल में मैं संसद में पटक पटक माननीय मुख्यमंत्रीजी को ध्यान आकृष्ट कराएं। अर्को ठाउँ में सुनसरी को कुनै ठाउँ में मोरङ झापा को कुनै ठाउँ में यस्तो खालको सड़क निर्माण गर्नुपर्छ भनेर सब मंत्रीजी लबिंग गर्नुभयो आनन्दजी लबिंग गर्नुभयो माननीय मुख्यमंत्रीजी एकपल्ट अनुगमन गराइसकेपछि वहाँ भौतिक पूर्वाधार मंत्रालय को सब जिम्मेवारी सम्हाल्नु भएको हुनाले उहाँले यो सड़कलाई रेजिस्ट्रेशन दिएर यो सड़कलाई फोर लेन को सड़क को रूप में विकास गर्नुपर्छ भन्ने उद्देश्य का साथ अहिले काम द्रुत गति में अगाडि बढिरहेको छ। चुनाव गरेर हामी आफ्नो आफ्नो पार्टीमा राख्छौ आफ्नो आफ्नो पार्टीका चाहिँ झण्डाहरू बोकेर हिँड्छौ तर जतिखेर यस्ता कुराहरू हुन्छन् विकास निर्माण गर्ने कुराहरू हुन्छन् केही ल्याउनु पर्ने कुराहरू हुन्छन् सबै पार्टीहरू एकजुट भएर यहाँ हिजो हामी लागेको चाहिँ इतिहास छ र यो एउटा बन्द विचलित क्षेत्र पनि हो र मुख्यमन्त्रीजीले यहाँ केही गर्नुहुन्न कि भन्ने पनि कुरा आएको छ तर माननीय मुख्यमन्त्रीजीले यो क्षेत्रलाई विशेष ढङ्गले लिनुभएको छ। म जतिखेर प्रदेश सभाको माननीय भएर तपाईँहरूले निर्वाचित गराउनुभयो म प्रदेशमा गइसके पछाडि यो एक नम्बर प्रदेशको नामकरण थापी छ राजधानी राख्ने सभामा हामीले पहिला एउटा बृहत बृहत क्षेत्र भनेर एउटा ऐन संसदबाट पास गरेको छ त्यो ऐनलाई हामीले यो सुन्दर हैजालाई समेटेर यो विराट बृहत बृहत क्षेत्रभित्र हामीले समावेश गरेका छौँ। त्यति मात्र होइन हामीले राजधानी विराटनगरमा रहनेछ कार्यपालिका र व्यवस्थापिका सुन्दर रहनेछ इटारी र विराटनगर यी तिन ठाउँमा रहनेछन् भनेर त्यो विधेयकले हामीले चाहिँ संसदबाट चाहिँ दुई तिहाईभन्दा बेसी मतले करिब सर्वसम्मत मतले चाहिँ हामीले पास गरेको पनि कुरा ल्याएर चाहिँ म जानकारी गराउन चाहन्छु। त्यो यदि मुख्यमन्त्रीज्यूको इनिसिएसन नभएको भए त्यो काम हामी गर्न सक्ने थिएनौँ। त्यसै गरी सुन्दर रहेछ काम भएन भनेर अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो हामीले महत्त्वपूर्ण काम गर्छौँ जो विराटचोक भिडाघाट सडक भौमिनको सडक निर्माण गर्ने सवालमा मैले संसदमा पटक पटक माननीय मुख्यमन्त्रीज्यूको चाहिँ ध्यान आकर्षित गराएँ। अर्को ठाउँमा सुनसरीको कुनै ठाउँमा मोरङ झापाको कुनै ठाउँमा यस्तो खालको सडक निर्माण गर्नुपर्छ भनेर सब मन्त्रीजीहरूले चाहिँ लबिङ गर्नुभयो आनन्दजीहरूले लबिङ गर्नुभयो माननीय मुख्यमन्त्रीजीलाई एकपल्ट अनुगमन गराइसकेपछि उहाँ भौतिक पूर्वाधार मन्त्रालयको सब जिम्मेवारी सम्हाल्नु भएको हुनाले उहाँले यो सडकलाई रेजिस्ट्रेसन दिएर यो सडकलाई फोर लेनको सडकको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले काम द्रुत गतिमा अगाडि बढिरहेको छ। यो सुन्दर अलैचावासीहरूको र यो पूर्व क्षेत्रका जनताहरूको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ एउटा गणनाको रूपमा र प्रदेशको एउटा गौरवको योजनाको रूपमा हामीले यहाँ प्रदेश सरकारको तर्फबाट हामीले यो योजना ल्याएका छौँ। त्यसै गरी म तपाईँहरूको चाहिँ भिन्न कार्यक्रम छ त्यो कार्यक्रममा यहाँ मैले गरेका माननीय मुख्यमन्त्रीज्यूले भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट धेरै ठुलो रकम यो क्षेत्रमा विभाजन गरेको छ हामीले भरै देखिने गरी एकै ठाउँमा हाल्न सकेका छैनौँ तर सुन्दर हरैचाभित्र धेरै ठुलो रकम हामीले यहाँ ल्याएको छ। त्यसै हुँदाखेरि यो क्षेत्रमा म माननीय मुख्यमन्त्रीजीलाई चाहिँ ध्यान आकृष्ट गराउन चाहन्छु यहाँ हाम्रो नजिकै पूर्वाञ्चल विश्वविद्यालय छ यो पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय ल्याउने भनेर पास त भइसकेको छ अब त्यसलाई चाहिँ तत्काल हस्तान्तरण गर्ने र यो 300 बेडको चाहिँ हस्पिटल सञ्चालन गर्ने यहाँ चाहिँ एम्बुलेन्स कक्षा चाहिँ सञ्चालन गर्ने र यहीँबाट हाम्रो केन्द्रीय कार्यालय सञ्चालन गर्नको लागि
हामी मुख्यमन्त्रीज्यूसँग चाहिँ आग्रह अनुरोध गर्दछौँ। त्यसै गरी यी नजिकै रहेको सुकुना बहुमुखी क्याम्पस छ, त्यो सुकुना बहुमुखी क्याम्पसलाई हामीले प्रादेशिक विश्वविद्यालयको रूपमा स्थापित गर्नको लागि मैले माननीय मुख्यमन्त्रीज्यूको चाहिँ ध्यान आकृष्ट गराइसकेको छु, सामाजिक विकास मन्त्रीको ध्यान आकृष्ट गराइसकेको छु। पूर्व क्षेत्रको अत्यन्त धेरै ठुलो र जनताको चाहिँ सहभागितामा जनताको चाहिँ लडेमिना भएको सुकुना बहुमुखी क्याम्पस जसलाई प्रदेश नम्बर एकको प्रादेशिक विश्वविद्यालयको रूपमा स्थापित गर्नको लागि र त्यो कलेजलाई त्यो मान्यता दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा म धेरै कुराहरू नराखिकन यो कार्यक्रम धेरै जनताको धेरै चाहिँ अवस्था बाजु भएका चाहिँ जनताहरूले आफूले चाहिँ घाँस काटेर जुन सहयोग गर्नुभएको छ त्यो महाअभियानलाई चाहिँ सहयोग गर्नुभएको छ, जसले यो कन्सेप्ट ल्याउनुभयो, यो कन्सेप्टको माध्यमबाट हामीले यी आठवटा चाहिँ सार्वजनिक शौचालय निर्माण गर्न लागिरहेका छौँ। त्यसले भोलि राजनीतिक रूपमा पनि एउटा महत्त्व चाहिँ छोड्नेछ। चाँडै यो नगरपालिका दुईवटा नगरपालिका मिसाएर नेपालमै पहिलो नगरपालिका हो, यो सुन्दर हरेश नगरपालिका उपमहानगरपालिका हुँदैछ। त्यो उपमहानगरपालिका निर्माण गर्नको लागि पनि यो एउटा चाहिँ एमसिपिएम अन्तर्गत यो एउटा चाहिँ गणनाको रूपमा सार्वजनिक शौचालय छ कि छैन भनेर भोलि हेर्दा यसको चाहिँ माथिङ हुन्छ। त्यसमा पनि यो महत्त्व छोड्ने भएको हुनाले हामीले राजनीतिक सामाजिक एउटा चाहिँ व्यक्तित्वहरूले जुन अभियान सञ्चालन गर्नुभएको छ म पुनः यहाँलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। र यो सहयोग गर्ने सहयोगदाताहरू चन्दादाताहरू र खुला मन भएका व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी माननीय मुख्यमन्त्रीज्यू आउनुभएको छ, म मुख्यमन्त्रीज्यूलाई पनि जुन काम गर्नुभएको छ यो कामको चाहिँ उच्च प्रशंसालाई कभर गर्दै यो विराट छ भिनाघाटको चाहिँ जुन सडक छ यो सडकलाई अझ यसलाई चाहिँ द्रुत गतिमा यो दुई वर्षभित्रमा चाहिँ निर्माण गर्ने भनेर भनेको छ, यसलाई त्यही समयमा पुरा गर्नको लागि पनि म माननीय मुख्यमन्त्रीज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र हाम्रो निकट भविष्यमै नजिकै हाम्रो विजय दसैँ सुरु हुन लागिरहेको छ, त्यो दसैँको म शुभकामना दिनभन्दा पनि पूर्व सबैलाई सचेत भएर सजग भएर आफ्नो घरमा चाहिँ दसैँ मनाउन भन्ने विश्वासका साथ म दसैँको शुभकामना पनि दिँदै बोलाउनु भयो, यो अवसर दिनुभयो, म आयोजकलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।